रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। नयाँ वर्ष 2077 साल सुरु। सरकारसँगै निगरानी गर्ने राज्यका अङ्ग र संवैधानिक निकायहरू समेत अघिल्लो वर्ष औसतभन्दा माथि आउन सकेनन्। वर्षभरि नै आफ्ना कमजोरी लुकाउन सरकार व्यस्त। नेपालमा थप 3 जनामा कोभिड-19 संक्रमण पुष्टि। दक्षिणी सीमाबाट हुने आवाजावतमा कडाई नगरे संक्रमण डरलाग्दो हुने विज्ञहरूको चेतावनी। कोभिड-19 का कारण सन् 2020 मा नेपालको अर्थतन्त्र 2.8% भन्दा नबढ्ने विश्व बैंकको प्रक्षेपण। शासकीय क्षमतामा देखिएको कमजोरीले दोस्रो चौमासिकसम्म उपलब्धि सामान्य। कोभिड-19 संक्रमणका कारण पछिल्लो 24 घण्टामा अमेरिकामा मात्रै 1500 जनाको मृत्यु। तेल उत्पादक मुलुकहरूले उत्पादनमा 10% कटौती गर्ने। र आर्थिक नाकाबन्दी मुद्दा मामिला भ्रष्टाचार र निलम्बनका कारण एकताका रूपमा हेरिएको नेपाली क्रिकेट 10 वर्षदेखि जस्ताको त्यस्तै मल्लको कप्तानीमै प्रश्न। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसंगबाट। कोभिड-19 को त्रासमै 2076 साल हामीबाट बिदा भएको छ। यो त्रास कहिलेसम्म रहन्छ निश्चित छैन। 2076 सालको सुरुवातमा नेपालीले सुख, शान्ति र समृद्धिका आशा गरेका थिए। ती आशा पूरा भएनन्। अर्को वर्ष यसै गरी 2077 सालको समीक्षा गर्दा सरकारले कोभिड-19 लाई बहाना बनाउने निश्चित छ। 76 साल प्रधानमन्त्री केपी शर्मा ओलीको लागि अधिकतर महिना अस्पताल आउजाउ गरेर बित्यो। 2076 सालको साउन 18 गते उहाँ उपचारका लागि भन्दै सिंगापुर जानुभयो। करिब 1 साता बसेर फर्कनुभयो। लगत्तै भदौ पहिलो साता फेरि सिंगापुर जानुभयो। त्यस यता ओलीलाई महिनाको कुनै न कुनै दिन अस्पताल गइरहनुपर्ने बाध्यता लाग्यो। प्रधानमन्त्री स्वयंले दिनको 18 घण्टासम्म खटिएर काम गरिरहेको त भन्नुभएको छ, तर बिरामी भएकैले उहाँका धेरै काम निजी सचिवालयका सदस्य र केही मन्त्रीबाट हुँदै आएको देखिन्छ। कतिसम्म भने सल्लाहकार समूहको सानो घेराभित्र रहेका प्रधानमन्त्री ओलीलाई भेट्न चाहने पार्टीकै नेता, कार्यकर्ता र सरकारका मन्त्रीले समेत समय नपाएका घटना यस अघि प्रकाशमा आएका छन्। उदाहरणका रूपमा गत मङ्सिरमा सरकारबाट बाहिरिँदै गर्दा तत्कालीन महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापाले गरेको गुनासोलाई लिन सकिन्छ। उहाँले भन्नुभएको थियो, मन्त्रालयको जरुरी काम परेर भेट्न जाँदा समेत प्रधानमन्त्रीलाई भेट्न दिइएन। त्यतिखेर सरकारबाट बाहिरिने अधिकतर मन्त्रीको गुनासो सल्लाहकार समूहले प्रधानमन्त्रीसम्म पुग्नै नदिएको भन्ने थियो भने कतिपय पार्टीका शीर्ष स्तरका नेताहरू पनि बालुवाटारसम्म आफ्नो सहज पहुँच नभएको बताउँथे। आफू निकट व्यक्तिहरूको सुझाव वा प्रस्तावमा सरकारले गरेका कतिपय निर्णय यसबीच आलोचनाको केन्द्रमा रहे। पछिल्लो उदाहरण स्वास्थ्य सामग्री खरिद प्रकरणलाई लिन सकिन्छ। प्रधानमन्त्रीलाई उचित सल्लाह दिने र सहयोग गर्ने समूहले काम गर्दा सिर्जित विवादबारे प्रधानमन्त्री ओलीले थप जवाफ दिन चाहनु भएन, बरु उनीहरूकै बचाउ गर्नुभयो। 70 करोड़ घुस मागेको प्रकरणमा ओलीले तत्कालीन संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाको सार्वजनिक रूपमै बचाउ गरेकै स्वास्थ्य उपकरण खरिद प्रकरणमा प्रश्नहरूको घेराबन्दीमा परेका उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल र स्वास्थ्य तथा जनसंख्या मन्त्री भानुभक्त ढकालको पनि प्रतिरक्षा गर्नुभयो। प्रतिनिधि सभाका तत्कालीन सभामुख कृष्ण बहादुर महराले संसद सचिवालयका एक कर्मचारीलाई बलात्कार प्रयास गरेको आरोपमा पदबाट राजीनामा दिए। यो घटना राजनीतिक रूपले रंगिएको संकेत पनि मिल्यो। पूर्व माओवादीहरूको बुझाइमा प्रधानमन्त्री ओलीले महरालाई सानो न्यूमा जबरजस्ती फसाए। पूर्व एमालेको बुझाइमा भने महराकै गल्ती थियो। अमेरिकी निकाय एमसीसी सँगको सम्झौता संसदबाट अनुमोदन नगराएर महराले गल्ती गरे भने प्रधानमन्त्री ओलीको अन्तर्वार्ताले यो प्रकरणमा झनै विवाद थप्यो। विवादमा परेका तत्कालीन सूचना तथा संचार मन्त्री गोकुल बास्कोटाले तत्कालै राजीनामा दिए, तर त्यो घटनाले प्रधानमन्त्री ओलीको छवि निकै धूमिल बनायो। प्रधानमन्त्रीको राजनीतिक धर्मपुत्रका रूपमा चित्रण गरिएका र ओलीकै बालकोट स्थित निवासमा बसिरहेका बास्कोटाले गरेका अनियमितताले कतिपयले ओलीकै मौन स्वीकृतिमा भएको आरोप समेत लगाए। नागरिक अधिकारमाथि अतिक्रमण र कठोर दण्ड सजायको व्यवस्थासहित संसदमा पेश भएका विधेयकहरूका कारण सरकारी रवैयामाथि प्रश्न उठ्यो। सूचना तथा प्रविधिसँग जोडिएका मिडिया काउन्सिल, साइबर विधेयकहरूले सरकारी बदनियत स्पष्ट पार्यो। यस्ता विधेयकको मस्यौदा गर्ने सूचना तथा संचार मन्त्रालयको नेतृत्व गर्ने गोकुल बास्कोटा लगायत उनको टिमको भूमिकामा प्रश्न उठ्यो। गुठी विधेयकका कारण सरकारले सड़कबाट चर्को प्रतिरोध खेप्नु पर्यो। काठमाडौँ उपत्यकाका नेवार समुदाय र अन्य क्षेत्र विशेषका समुदायले सांस्कृतिक अधिकारमाथि सरकारले धावा बोल्न खोजेको रूपमा
गुठी विधेयकलाई अर्थाए संस्कृति र परम्परा सञ्चालन गर्न विभिन्न समुदायले देशभर सञ्चालन गरेको गुठीमा सरकारले अंकुश लगाउन खोजेको उनीहरूको बुझाइ थियो। गुठीको जग्गामा हस्तक्षेप गर्ने र ती जग्गा राजनीतिक कार्यकर्तालाई बाँड्ने सरकारी नियतको रूपमा विधेयक आएको भने चौतर्फी विरोधपछि सरकारले तत्काल सो विधेयक स्थगित गर्यो। कोभिड-19 को संक्रमणका कारण अत्यावश्यक स्वास्थ्य सामग्री खरिदमा भएको अनियमिततामा सरकार ओभानो देखिएन। उपप्रधानमन्त्री ईश्वर पोखरेलको सैद्धान्तिक निर्देशन र स्वास्थ्य मन्त्री भानुभक्त ढकालको प्रत्यक्ष निर्णयमा भएको खरिद सम्झौता विवादमा परेपछि प्रधानमन्त्री ओलीको भूमिकामाथि समेत प्रश्न उठ्यो। समग्रमा 2076 साल ओली सरकारका लागि छवि खुइल्याउने वर्षका रूपमा चित्रित हुने निश्चित छ। अघिल्ला वर्षमा समृद्धि, उन्नति, रेल, पानीजहाज जस्ता शब्द प्रयोग गरेर विकासे छवि बनाउन चाहेका सरकारले यस वर्ष आफ्नो कमजोरी र गडबडी एकपछि अर्को गर्दै बाहिरिएको पत्ते पाएन। प्रतिकूल स्वास्थ्य अवस्था, अनेक स्वार्थले भरिएका सचिवालयका कर्मचारी र अरूका कुरा नसुन्ने आफ्नै संकुचित स्वभावका कारण सरकार प्रमुखका रूपमा प्रधानमन्त्री ओलीलाई 2077 साल झनै चुनौतीपूर्ण हुने निश्चित छ। 2076 साल भर कतिपय आपराधिक घटना र तीनमा सरकारको भूमिकामाथि अनेक कोणबाट बहस भयो। सुनकाण्डलाई यसको प्रतिनिधि दृष्टान्त मान्न सकिन्छ, जसको छानबिन गर्न सरकारले जसरी हो हल्लाका साथ समिति गठन गर्यो त्यसभन्दा रहस्यमय ढंगले यो घटनालाई सामसुम पारेकाले उसको निकै आलोचना भयो। मुद्दाकीय अभियोजनमा पनि सरकारले पक्षपातपूर्ण व्यवहार गरेको र वस्तुपरकता नअपनाएको भनी आलोचना भयो। अपराधको सञ्जाल खोतल्ने क्रममा प्रधानमन्त्री नजिकै केही व्यापारी समेत पुग्न सक्ने देखिएपछि हतार हतार अनुसन्धान टुङ्ग्याइएको भनी सरकारको आलोचना भयो। तर सुनसरीका सिद्धबाबाको बलात्कारको घटनामा सरकारी रवैया ठुक उल्टो भयो। आरोपित विरुद्ध मुद्दा चलेपछि उनको राष्ट्रपति प्रहरी प्रमुख लगायत सँगको पहुँचका कारण अदालतबाट आदेश जारी हुनु अघि नै भारततिर भगाइयो। पछि आत्मसमर्पण गरेपछि भने घटना सामसुम भयो। स्थानीय प्रहरीकै संलग्नतामा मुद्दा कमजोर बनाइएको खुल्दा समेत कुनै छानबिन र कारबाही भएन। केही विपक्षी नेताको विरोध बाहेक रौतहटका पूर्व मन्त्री मोहम्मद अफ्ताब आलम संलग्न हत्याकाण्डमाथिको छानबिनमा भने सरकारको तारिफ नै भयो। 12 वर्ष अघिको सामूहिक हत्याकाण्ड र प्रमाण नष्ट गर्ने अफ्ताब विरुद्ध छानबिन भई जिल्ला अदालतमा मुद्दा दायर समेत भयो। जघन्य अपराध जोडिएको यो समेत अरू आपराधिक क्रियाकलापमा पनि आलम संलग्न रहेको हुनाले आम रूपमा आलममाथिको कारबाहीलाई सरकारले आफ्नो उपलब्धिका रूपमा व्याख्या गर्ने अवसर पायो। कर फर्सेर आएको अनियमितता, आयल निगमको जग्गा खरिद प्रकरण लगायत काण्डबाट सुरु भएको 2076 साल स्वास्थ्य सामग्री खरिदसम्म आइपुगेर विदा भएको छ। गएको वर्षसम्म भर्खरै त गठन भएको हो भनेर शंकाको सुविधा पाएको सरकारको अब पनि निर्मम आलोचना हुन थालेको छ। मुलुकको सुशासन केवल सरकारको दायित्व मात्र होइन भन्ने दृष्टिकोणबाट हेर्ने हो भने न्यायालय, संसद अनि अख्तियार र महालेखा जस्ता संवैधानिक निकायको काम कारबाही औसतभन्दा माथि देखिएनन्। 2076 सालमा अनेक आर्थिक अनियमितता र अपचलनका क्रियाकलाप सतहमा आए। सत्ता सम्हालेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले वाइड बडी विमान खरिद प्रकरणमा भएको अनियमिततामा जबरजस्ती हस्तक्षेप गरेर अनियमितता नै भएको छैन भनिदिए। सरकारले नै घोषणा गरेको वाइड बडी अनियमितता जाँचबुझ आयोग गठन समेत नभई विघटन भयो। 2076 सालको सुरुवातमै वाइड बडी अनियमितता प्रकरणबाट सरकारले के गर्दैछ भनेर आगामी दिनको संकेत दिइसकेको थियो। नेपाल विद्युत प्राधिकरण भित्र महसुल निर्धारणमा भएको अनियमितताको विवरण सार्वजनिक भएको 1 वर्ष नाग्यो। करिब 7.5 अर्ब अनियमिततामा प्राधिकरणका अधिकारी र उद्योगी व्यवसायीले एकअर्कालाई दोषी देखाएर आरोप प्रत्यारोपमा 1 वर्ष खर्चिए। यो विवादमा प्रवेश गरेका विभिन्न अदालतले पनि आदेशमा एकरूपता देखाएनन्। 1 दशकको अवधिमा नेपालमा 2वटा ठूला नक्कली भ्याट बिल प्रकरण भए। संयोग मान्नुपर्छ 2076 सालमा यी दुवै प्रकरणमै उल्लेखनीय काम भए। 1 दशक अघिको नक्कली भ्याट बिल प्रकरण सर्वोच्च अदालतले टुङ्ग्याएको छ र त्यसमा भ्याट छली भएको ठहरसहित कर प्रशासनले गरेको निर्णयलाई सदर गरेको छ। सर्वोच्च अदालतको यो फैसलाले नक्कली भ्याट बिलका दर्जनौं मुद्दालाई मार्गनिर्देश गर्ने निश्चित छ। मुलुकका प्राज्ञिक नेतृत्वहरू विवादमा तानिने क्रम 2076 सालमा पनि रोकिएन। विश्वविद्यालयहरू चरम व्यतिथिका अखडा बने। उदाहरण मुलुककै पुरानो त्रिभुवन विश्वविद्यालय हो। अनेक क्रियाकलापका कारण विवादमा तानिएका तत्कालीन उपकुलपति तीर्थ खानियाले हिँड्ने बेलासम्म पनि विश्वविद्यालयलाई आफ्नो स्वार्थमा उपयोग गरे। मेडिकल शिक्षा प्रणालीदेखि प्रवेश परीक्षाको मापदण्डसम्म उनको हस्तक्षेपले प्राज्ञिक गुणस्तर झनै खस्कियो। बाहिरिनु केही साता अघिसम्म पनि उनले विवादित काम गरिरहे। अख्तियारले यो वर्ष आफ्नै पूर्व प्रमुख आयुक्त र अर्का आयुक्त विरुद्ध भ्रष्टाचार मुद्दा दायर गर्यो। पूर्व प्रमुख दीप बस्नेत ललिता निवास अनियमितता प्रकरणमा मुछिएका हुन् भने पूर्व आयुक्त राजनारायण पाठक
78 लाख रुपियाँ घुसकाण्डमा परे। यो वर्ष अख्तियारले आफ्नै पूर्व पदाधिकारी माथि समेत छानबिन हुन सक्ने नजिर स्थापित गरेको छ। त्यसैगरी अख्तियारले यो वर्ष नै पूर्व मन्त्रीहरू विजय कुमार गछेदार, छविराज पन्त, डम्बर श्रेष्ठ र चन्द्रदेव जोशीमाथि पनि भ्रष्टाचार मुद्दा दायर गरेर केही राजनैतिक अनुहारमा हात हालेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीसँग निकटवर्ती सम्बन्धमा रहेका व्यापारीहरू श्रृङ्खलाबद्ध रूपमा एक्सपोज भए। यही क्रियाकलापले सुशासनप्रतिको सरकारी प्रतिबद्धतामाथि समेत प्रश्न उठ्यो। एउटा व्यापारिक साझेदारको करार बढाउन सरकारले ऐन नै परिवर्तन गरेको घटनाले मुलुकको सुशासनको अवस्था चरितार्थ गर्यो। यति समूहसँगको ओलीको सम्बन्ध र नेपाल ट्रस्टका जग्गामाथि श्रृङ्खलाबद्ध अतिक्रमणले पनि सरकार केही हच्चिएको देखियो। खास गरी दरबारमार्ग, सोल्टीमोड, गोकर्ण लगायत ठाउँमा नेपाल ट्रस्टको जग्गा यति समूहले एकाधिकारकै रूपमा प्रयोग गरेको खुल्यो। यति गम्भीर र संगीन आरोपहरूको समेत सरकारले तथ्यपरक रूपमा प्रतिवाद गर्न सकेन। मुलुकको कार्यकारी प्रमुखको सचिवालय पारदर्शी र जवाफदेही पद्धतिमा विमुख बन्यो। आफ्ना निकटवर्ती र पारिवारिक स्तरकै सम्बन्धमा रहेका मन्त्री गोकुल बास्कोटाको 70 करोड रुपियाँ डिल हुँदै गरेको अडियो टेप सार्वजनिक भएपछि प्रधानमन्त्री ओली झनै विवादमा पर्नुभयो। त्यसमा अख्तियारले अहिलेसम्म सिनको भाँचेको छैन। सूचना प्रविधि जोडिएका क्षेत्रमा बास्कोटाले गरेका ठेक्का एकपछि अर्को विवादित बने। टेलिकमको 4G, विद्यालयका कम्प्युटर ल्याब, नेपाल दूरसञ्चार प्राधिकरणका ठेक्का अनियमितताहरूमा बास्कोटा जोडिए पनि ओलीले यो घटनालाई छानबिन गर्न कुनै तदारुकता नदेखाएका कारण सुशासनमा प्रतिबद्धता भाषणमा सीमित छ भन्ने सन्देश गयो। कोभिड-19 संक्रमणको त्रासबीच वर्षको अन्त्यतिर स्वास्थ्य मन्त्री भानुभक्त ढकालको प्रत्यक्ष संलग्नतामा भएको स्वास्थ्य सामग्री खरिद प्रकरणमा भ्रष्टाचार भएको खुल्यो। मर्दा पर्दा संकटका बेला र विषम परिस्थितिमा सार्वजनिक पदमा रहनेहरूले भ्रष्टाचार गर्दैनन् भन्ने आम बुझाइ विपरीतको पछिल्लो घटनाले सबैलाई क्षुब्ध बनायो। भइरहेको टेन्डर रद्ददेखि रातारातको सम्झौता, ओम्नी समूहसँगको साँठगाँठ लगायतका कारण यो निर्णयले सरकारलाई निकै विवादमा पारेको छ। भ्रष्टाचार नियन्त्रणमा सक्रिय हुनुपर्ने संसदको लेखा समिति व्हाइट बडी छानबिनपछि थला पर्यो। दर्जनौं अनियमितताका उजुरीमाथि समितिले प्रभावकारी छानबिन गर्न सकेन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। वर्षामा हिजो कोरोना संक्रमण पुष्टि भएका 3 जना भारतको दिल्ली र उत्तर प्रदेशका बासिन्दा रहेका छन्। उनीहरू दिल्ली र उत्तर प्रदेशबाट फारबिसगञ्ज बिहार हुँदै पुस 2 गते 14 जनाको समूहमा नेपाल आएका थिए। जोगबनी नाकाबाट भित्रिएका उनीहरू फारबिसगञ्जबाट रेलमा आएका थिए। सप्तरीको बोदेवरसाइन नगरपालिका 5 जाजरमा फागुन 3 गते आयोजित अन्तर्राष्ट्रिय मुस्लिम सम्मेलनलाई लक्षित गरेर नेपाल आएका उनीहरू केही दिन सुनसरीको दुहबीमा बसे। त्यहाँबाट सुनसरी सदरमुकाम इनरुवातर्फ लागे। करिब 1 साता जति इनरुवामै बसेर उनीहरू सप्तरीको जाजर स्थित अन्तर्राष्ट्रिय मुस्लिम सम्मेलन स्थलतर्फ गएका थिए। सबैतिर पुग्न उनीहरूले सार्वजनिक गाडी प्रयोग गरेका थिए। उनीहरू सकभर मस्जिद भएका स्थानमै बस्ने गरेको अनुसन्धानमा संलग्न एक प्रहरी अधिकृतले बताए। सम्मेलन सकेर केही दिन उनीहरू त्यही मस्जिदमा बसेका थिए। उनीहरू सम्मेलन पछि दिल्ली फिर्ता भएको आशंका गरिए पनि अनुसन्धानमा संलग्न अधिकारीहरूले उनीहरू दिल्ली नगएको दावी गरेका छन्। यसैबीच प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले नेपाल भारत सीमा नाकामा थप कडाई गरिदिन गृहमन्त्री रामबहादुर थापासँग हिजो आग्रह गर्नुभएको छ। वीरगञ्जको एक मस्जिदमा आएका 3 जना भारतीय नागरिकमा कोरोना संक्रमण देखिएपछि गृहमन्त्री थापालाई टेलिफोन मार्फत मुख्यमन्त्री राउतले भारतसँग सीमा जोडिएका नाकाबाट आवतजावत पूर्ण रूपमा निषेध हुने गरी सुरक्षा व्यवस्था कडा पार्न आग्रह गर्नुभयो। 3 जना संक्रमित भेटिएको वीरगञ्ज महानगरपालिका 2 छपकैया क्षेत्रमा सिल गरी स्थानीय प्रशासनले कन्ट्र्याक्ट ट्रेसिङ सुरु गरेको छ। त्यहाँको मस्जिदमा बसिरहेका 3 भारतीय मुस्लिम धर्म प्रचारकको स्वाब परीक्षणमा कोरोना संक्रमण पुष्टि भएपछि सो क्षेत्रको आउजाउ बन्द गर्दै संक्रमितहरूको सम्पर्कमा आएकाहरूको खोजी थालिएको हो। स्रोतका अनुसार कन्ट्र्याक्ट ट्रेसिङको काम सेनाको टोलीले थालेको छ। जिल्ला प्रशासन कार्यालयमा हिजो बसेको सुरक्षा समितिको बैठकले सो निर्णय गरेको हो। समितिको निर्णयपछि सो क्षेत्र सिल गर्न सुरक्षाकर्मी परिचालन गरिएको सहायक प्रमुख जिल्ला अधिकारी ललित कुमार बस्नेतले बताउनुभयो। छपकैया र वरिपरिका क्षेत्र सिल गरेका छौं। सम्पर्कमा आएकाहरूको टेस्ट पनि गरेका छौं। सुरक्षा समितिको बैठकले एक निजी अस्पताल भाडामा लिएर कोरोना विशेष अस्पताल सञ्चालन गर्ने निर्णय गरेको जानकारी उहाँले दिनुभयो। वीरगञ्ज महानगरपालिकाका प्रमुख विजय कुमार सरावकीले आफूले 12 दिनदेखि कोरोना विशेष अस्पताल स्थापनाका लागि पहल गरे पनि सफल नभएको गुनासो गर्नुभयो। वीरगञ्जमा 3 जना संक्रमित रहेको पुष्टि भइसक्यो। यदि अरू 4-5 जना संक्रमित फेला परे नारायणी उपक्षेत्रीय अस्पतालले हात हटाउने अवस्था छ। केन्द्रलाई सोध्यो प्रदेशको जिम्मा भनिन्छ। प्रदेशको इशारा केन्द्रतिर हुन्छ। हालसम्म कसैले पहल गरेका छैनन्। अधिकार दिए आफू कोरोना विशेष अस्पतालको व्यवस्थापन गर्न तयार रहेको
प्रमुख सराबगीले बताउनुभयो। यस्तै वीरगञ्ज 2 छपकैया स्थित श्रीराम हल अगाडिको मस्जिदमा बस्दै आएका 3 जना भारतीय मुस्लिम धर्म प्रचारकमा संक्रमण पुष्टि भएपछि नगरवासीमा त्रास फैलिएको छ। यसैबीच हेटौडा स्थित प्रयोगशालामा प्रमाणित भइसके पनि कोरोना संक्रमण नमूना परीक्षणको यथार्थ रिपोर्ट बाहिर आउन करिब 3 साता लाग्यो। शुक्रबार गरिएको कोरोना भाइरसको स्वाब परीक्षणमा 3 जनामा रिपोर्ट पोजिटिभ देखिएको थियो। शुक्रबार नै संक्रमण रहेको रिपोर्ट आए पनि संघीय सरकारले हिजो दिउँसो मात्र पुष्टि गर्यो। थप परीक्षणको रिपोर्ट नआउँदा हेटौडा क्षेत्रमा त्रास र अन्योलता बढेको थियो। वीरगञ्जबाट हेटौडामा खाद्यान्न, दाना, ग्यास, पेट्रोलियम पदार्थ तथा पराल आयात भइरहेको अवस्थामा कोरोना संक्रमण भएको रिपोर्ट सार्वजनिक हुन समय लाग्दा त्यहाँको वातावरण सशंकित बनेको थियो। हेटौडामा परीक्षण गरिएको 3 जना भारतीयको स्वाब थप परीक्षणका लागि शनिबार बिहान 6 बजे काठमाडौँ ल्याइएको थियो। नमूना परीक्षणको अन्तिम रिपोर्ट सार्वजनिक एकद्वार प्रणालीबाट संघीय सरकारलाई नै गर्ने भएकाले सार्वजनिक गर्न ढिलाइ भएको बागमती प्रदेशको सामाजिक विकास मन्त्रालयका प्रवक्ता तथा चिकित्सा महाशाखा प्रमुख डाक्टर पुरुषोत्तम शर्माले बताउनुभयो। यसैबीच दक्षिणी सीमाबाट हुने आवत जावतमा अझै कडाई नगरे संक्रमण डरलाग्दो हुने विज्ञहरूले औल्याएका छन्। स्थिति जोखिममुक्त नभएसम्म नेपाल भारत बोर्डर सील गर्न उनीहरूले सरकारलाई सुझाव दिएका छन्। भारतसँग सीमा जोडिएको पर्सामा हिजो मात्र 3 जना भारतीय नागरिकमा कोरोना संक्रमण पुष्टि भएको छ। भारतबाट धार्मिक भेलामा आएका 3 जनाको सम्पर्क भएको स्थान र समुदायको पहिचान गर्ने तयारीमा सरकार लागेको छ। संक्रमित 3 जना भारतीय नागरिकको कन्ट्याक्ट ट्रेसिङका लागि ईडीसीडीले तालिमप्राप्त टोलीलाई हिजै वीरगञ्ज पठाएको छ। डाक्टर पाण्डेका एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेका अनुसार कन्ट्याक्ट ट्रेसिङका लागि विशेष रूपले प्रशिक्षित सो टोलीले आज बिहानदेखि काम थाल्नेछ। नेपाल प्रहरीमा कुनै समय 41 जना प्रहरी नायब महानिरीक्षक डीआईजीको दरबन्दी रहेकोमा अहिले 14 मा झरेको छ। डीआईजीको संख्या किन घटबड भइरहन्छ भन्ने जवाफ तालुकदार मन्त्रालय गृहसँग छैन। यसलाई केवल राजनीतिक मुद्दाका रूपमा झारा टार्ने प्रयास मात्र भएको छ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। गत माघ 28 गते प्रहरी महानिरीक्षक आईजीपी नियुक्त गर्दा सरकारले त्यसमा राजनीतिक गन्ध आउन दिएको थिएन। तर 2 महिनाकै अवधिमा छेपारोले रङ फेरेझै सरकारले आफ्नो चरित्र देखाउँदै गत शुक्रबार राति 10 जना डीआईजीको नाम सिफारिस गर्यो। केही दिनमा घनश्याम अर्याल, प्रकाशजङ कार्की, वसन्त कुमार पन्त, ईश्वर बाबु कार्की, सहकुल बहादुर थापा, धीरज प्रताप सिंह, वसन्त कुमार लामा, रविन्द्र बहादुर धानुक, उत्तमराज सुवेदी र अरुण कुमार बीसीले डीआईजीको फुली लगाउने छन्। 10 पदका लागि 34 एसएसपी प्रतिस्पर्धामा थिए। बडुवाको मुखैमा रहेका बाँकी 24 एसएसपी को करियर प्लानिङ भने प्रभावित हुने देखिन्छ। नेपाल प्रहरीका हरेक निर्णय मध्यराति हुनु नै शंकास्पद भएको बताउँछन् पूर्व एसपी नरेन्द्र उप्रेती। किसिमका कुराहरू उज्यालोमै निकाल्दै भए राम्रो हुन्थ्यो। यो सुरक्षा निकायमा यो बिल्कुल गलत कुरा हो। यसले भोलि आम जनताको सुरक्षामा यसले असर पार्छ र कर्मचारी मनोबल गिर्छ। सुरक्षा फौज जस्तो संवेदनशील अंगमा सिनियरिटी भनेको कुरो पनि एकदमै महत्त्वपूर्ण कुरा हो। डीआईजी सिफारिसमा शुक्रबार बिहानदेखि रातभरसम्म दौडधुप चल्यो। शुक्रबार मध्यरातको बडुवाबारे गृह सचिव महेश्वर न्युफाने र आईजीपी ठाकुर प्रसाद गेवाली बीच पूरा मिल्न नसक्दा गृहमा दिनभरको अभ्यास सफल हुन सकेन। त्यसपछि सचिव आईजीपी सहितको टोली साँझ बालुवाटार पुग्यो। बालुवाटार पुगेर बडुवा समितिका पदाधिकारीले कार्य सम्पादन मूल्याङ्कनको नयाँ फारम र नम्बर लेख्दै सूची तयार गरे। अर्थात् बिहानदेखि मन्त्रालयमा जतिसुकै गलपत्ती चले पनि बालुवाटार पुग्दा ती काम लागेनन्। गृह सचिवको नेतृत्वमा 3 सदस्यीय सिफारिस समितिले स्वच्छ र पारदर्शी तवरले डीआईजी बडुवा सिफारिस गर्नुपर्ने भए पनि त्यो नभएको बताउँछन् पूर्व डीआईजी हेमन्त मल्ल। गृह सचिवको अन्तर्गत समितिलाई त्यसमा भएका नामहरू लिएर गएर जुन बालुवाटारमै जानुपर्ने जुन अवस्था है त्यसले राम्रो सन्देश छ त्यो जस्तो लाग्दैन। राम्रो मान्छे जुन माथि आउनु पर्यो ती अब जुन दर्जामा छन् सकेसम्म त्यो दर्जामा त्यो रिटायर हुनुपर्ने एउटा कुरा। र अर्को कुरा के हुन्छ भनेपछि जुन यो हेडक्वार्टरको हातमा जुन प्रमोसनको कुरा थियो त्यो सबै बालुवाटार जान थाल्यो भने भोलि जुन मान्छेले काम गर्ने कि खालि यताउता दौडेर मात्रै प्रमोसन हुने कि। परामर्श र अध्ययन बिनै दीर्घकालीन योजना बेगर 80,000 जनशक्ति रहेको प्रहरी संगठन चलाउने प्रवृत्ति मुलुकमा नौलो कुरो रहेन। अब क्षणिक लाभ हानि मात्र हेरेर सुरक्षा संगठनको संरचना बनाउन खोज्दाको जोखिमतिर त झन् सरकारले ख्यालै नगरेको गुनासो पनि चल्ने गरेको छ। सुरक्षाविद इन्द्र अधिकारी यहाँनिर चाहिँ यो सिफारिस समिति आफैमा पनि इम्पावर्ड देखिएन
भने चाहिँ उसले आफ्नो अख्तियारको प्रयोग गरेर विधिसम्मत ढङ्गले र औचित्यतापूर्ण ढङ्गले चाहिँ आफ्नो अख्तियारको प्रयोग गर्न सकेको चाहिँ देखिँदैन। त्यो अधिकार आफैले एक्सर्साइज गर्नुको सट्टा फेरि शक्ति केन्द्रमै गएर बुझाएर लकुनकुन गरौँ भनेर जानु भनेको त आफैमा त्यो समितिको फल्ट देख्छु कि मैले यहाँनिर त। संगठन तथा व्यवस्थापन सर्वेक्षण ONM बिना नै मनलाग्दी दरबन्दी घटाउँदै बढाउँदै जाने सरकारी रवैयाले उच्च प्रहरी अधिकृतको करियर प्लानिङ प्रभावित भइरहेको छ। प्रहरीभित्र आफ्नो हैकम कसरी जमाउने भन्दा पनि उनीहरूलाई कसरी सबल बनाउन सकिन्छ र देशको शान्ति सुरक्षालाई कसरी मजबुत पार्ने भन्ने तर्फ सरकारको ध्यान पुग्न जरुरी छ। प्रहरी प्रशासन आफू अनुकूल भन्दा पनि मुलुकको हितमा चलाउनु पर्छ भन्ने बुझ्न ढिलाइ हुँदा त्यसको मूल्य पनि सर्कै चुकाउनु पर्छ। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम। कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तारपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। 2076 सालको पहिलो अर्थात नयाँ वर्षका दिनमा कान्तिपुरको मुख्य समाचार सामग्री थियो विकासको वर्ष। हाम्रो आशय थियो राजनीतिक अस्थिरता तोड्दै तीनवटै तहमा निर्वाचित सरकार आइसकेको र झण्डै दर्जनभन्दा बढी आयोजना पूरा हुने भएकाले 2076 साल विकासको वर्ष हुनेछ। 7% भन्दा माथिको आर्थिक वृद्धिसहित आशालाग्दो प्रगति 2076 मा हुने सम्भावना थियो। अन्तर्राष्ट्रिय लगानी सम्मेलनबाट स्वदेशी र विदेशी निजी क्षेत्रद्वारा 17 खर्ब रुपियाँ भन्दा बढी लगानी प्रस्ताव गरेको, 1000 मेगावाट भन्दा बढी बिजुली थपिँदै गरेको, बहुप्रतीक्षित मेलम्ची खानेपानी र माथिल्लो तामाकोशी जलविद्युत आयोजना पूरा निश्चित जस्तो रहेको, गौतम बुद्ध र पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्पन्न हुने र पर्यटन वर्ष 2020 घोषणाको योजनासहित आर्थिक विकासको सकारात्मक वातावरण बन्दै गएको थियो। दुर्भाग्य आर्थिक वर्षको दोस्रो चौमासिकसम्म शासकीय क्षमताको कमी र वर्षको अन्त्यतिर कोरोना भाइरस संक्रमणको विश्वव्यापी महामारीले उल्लेखित विषयमा अपेक्षाकृत प्रगति हासिल हुन सकेन। विभिन्न दात्री निकाय, योजना आयोग, अर्थ मन्त्रालय लगायत निकायको प्रारम्भिक प्रक्षेपण अनुसार मुलुकको आर्थिक वृद्धि लक्ष्यभन्दा निकै कम हुँदै आएको छ। 8.5% को आर्थिक वृद्धिको उच्च महत्वाकांक्षा बोकेको यो वर्ष कोरोना त्रास अहिलेसम्म थप भयावह नभए 3% मा हाराहारीमा सीमित हुनेछ। बहुप्रतीक्षित ठूला आयोजना सहित झण्डै 8 खर्बका विकास निर्माणका काम रोकिएका छन्। यस वर्षको माघसम्म रेमिटेन्स मार्फत 5 खर्ब 13 अर्ब रुपियाँ नेपाल भित्रिएको छ। गत वर्षको सोही अवधिको तुलनामा यो 0.5%ले कम हो। अघिल्लो वर्षको सोही अवधिमा रेमिटेन्स प्रवाह 28.5%ले बढेको थियो। 2075 चैतमा रेमिटेन्स मार्फत 6 खर्ब 53 अर्ब रुपियाँ भित्रिएको थियो। 2076 सुरु हुनु अघि अघिल्लो वर्ष चैत 15 र 16 गते भएको लगानी सम्मेलनमा प्रस्तुत 31 आयोजनामा 25 खर्ब रुपियाँ लगानी गर्ने प्रस्ताव परेको थियो। सरकारी र निजी क्षेत्रका 77 आयोजनामा लगानी गर्न आह्वान गरिएकोमा 26 आयोजनामा लगानी प्रस्ताव पेश भए पनि परियोजनाको कुल अनुमानित लागत 25 खर्ब रुपियाँ भन्दा बढी लगानी गर्ने गरी 43 कम्पनीले प्रस्ताव हालेका थिए, तर हालसम्म 1 रुपियाँ पनि वितरण सकेको छैन। 2076 को सुरुकै महिना वैशाखमा राष्ट्रपति विद्यादेवी भण्डारीले चीन भ्रमणमा भएका सम्झौताले पारवहन क्षेत्रले नयाँ फड्को मार्यो। त्यति बेला यातायात र पारवहन सम्बन्धी प्रोटोकल कार्यान्वयनमा सम्झौताले चीनका सामुदायिक बन्दरगाह प्रयोग गर्न पाउने बाटो खुलेको छ। यसअघि सामुद्रिक पहुँचमा नेपाल भारतमा निर्भर थियो। कोभिड-19 का कारण नेपाल सहित दक्षिण एसियाली मुलुकको अर्थतन्त्र 40 वर्ष यताकै कमजोर हुने विश्व बैंकले आकलन गरेको छ। बैंकले अर्धवार्षिक रूपमा सार्वजनिक गर्ने साउथ एसिया इकोनोमिक फोकस नामक प्रतिवेदनमा नेपालको आर्थिक वृद्धि दर सन् 2020 मा 1.5 देखि 2.8 मात्रै बढ्ने उल्लेख छ। यो सरकारले तय गरेको आर्थिक वृद्धिको लक्ष्यभन्दा निकै कम हो। सरकारले यस वर्ष 8.5% को आर्थिक वृद्धि दरको लक्ष्य लिएको थियो। कोरोना प्रभावका कारण यो वृद्धि हासिल नहुने अर्थ मन्त्रालय आफैले स्वीकार गरिसकेको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। कोरोना भाइरस महामारीका कारण विश्वभर 1,14,090 जनाको मृत्यु भएको छ। 18,46,680 जनामा भेटिएको संक्रमणबाट 4,21,722 जना निको भएका छन्। अमेरिकामा एकै दिनमा 1,528 जनाको मृत्यु भएको छ। त्यहाँ 5,55,313 जना संक्रमित छन्। अमेरिकाले कोरोना भाइरसको परीक्षणलाई तीव्र पारेको जनाएको छ। महामारीको केन्द्रबिन्दु बनेको अमेरिकामा 28,05,892 जनामा भाइरस परीक्षण भएको छ। भाइरसबाट बढी प्रभावित अर्को मुलुक बेलायतमा मृत्यु हुनेको संख्या 10,612 पुगेको छ। अमेरिका, स्पेन, इटली र फ्रान्सपछि मृत्यु हुनेको संख्या 10,000 कट्ने बेलायत 5औं मुलुक हो। त्यहाँ 84,000 बढी संक्रमित छन्। यसैबीच विश्वका अधिकांश तेल उत्पादक मुलुकहरूले उत्पादन 10%ले घटाउन
सहमत भएका छन्। 4 दिन लामो छलफलपछि विश्वमा इन्धनको मूल्य सन्तुलन कायम गर्न उत्पादन कम गर्ने सहमति पत्रमा हस्ताक्षर भएको छ। दैनिक 97 लाख ब्यारेल तेल उत्पादन घटाउन सहमत भएका हुन्। 4 दिनसम्म चलेको म्याराथन वार्तामा कोरोना भाइरस महामारीका कारण इन्धनको मूल्यमा आएको गिरावट र कम मागको सम्बोधन गर्न अमेरिकाले तीव्र दबाव दिएको थियो। भिडियो कन्फरेन्समा भएको सहमति भिडियोमा नै सिल गरिएको हो। आगामी 2 वर्षसम्म उत्पादनमा क्रमशः कटौती गर्दै जाने सहमतिमा उल्लेख छ। अब खेल प्रसंग। नेपाली क्रिकेटलाई बेला बखत देशकै परिवर्तनको संवाहका रूपमा लिन गरिन्छ। विभिन्न समयमा अनेकन संकटको परिस्थितिमा रहँदा क्रिकेटले पाएको नतिजाले नै सम्पूर्ण देशवासीको मुहारमा खुशी झर्नुका साथै एकजुट बनाउने गरेको छ। त्यसैले नेपाली क्रिकेटलाई एकताको प्रतीकको रूपमा पनि हेरिन्छ। पछिल्लो समय यस्तो थियो जहाँ नेपाली क्रिकेट आफै परिवर्तन हुनुपर्ने थियो। दुर्भाग्य नेपाली क्रिकेट यथास्थिति बादमै कायम रह्यो। आर्थिक नाकाबन्दी, मुद्दा मामिला, भ्रष्टाचार र निलम्बनबाट गुज्रिएको नेपाली क्रिकेट त्यसपछि पनि सुध्रिएन। झण्डै 4 वर्षको निलम्बनपछि अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसी मार्फतमा नेपाल क्रिकेट संघ क्यानले चतुरबहादुर चन्दको अध्यक्षतामा नयाँ नेतृत्व पायो। चन्दसहितका धेरै पदाधिकारी अघिल्लो वर्ष 4 वर्षे कार्यकाल भए पनि घटस्थापनाको ठिक अघिल्लो दिनको म्यान्डेटले नेपाली खेलकुदको सबैभन्दा पुरानो संस्था क्यानलाई नयाँ युगमा लैजान्थ्यो। 6 महिना पुग्नै लाग्दा पनि क्यानमा कुनै नयाँपन देखिएको छैन। न त उनीहरूले विगतको पाठबाट सुध्रिन खोज्छन्। संघमा क्रिकेट विकास भन्दा आपसी मनमुटाव मौलाएको छ। अध्यक्ष चन्द्र सचिव अशोकनाथ प्याकुरेलको स्पष्ट किताकाटबाट धेरै जानकार छन्। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी पहाडी भेगका 1-2 स्थानमा मेघगर्जन र चट्याङसहित वर्षा हुने महाशाखाको अनुमान छ। केही बेर अघि 17 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 5:41 भयो भने सूर्यास्त भरे साँझ 6:28 हुनेछ। जाँदा जाँदा एउटा जानकारी। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइनर्समा आज हामी युवा तथा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्मासँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी दिवा र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।